नमस्कार सबैजनालाई। आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको थर्ड सेमको पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस अनुसारको आज हामी स्ट्रेन्थ अफ मटेरियल सोम भन्ने एउटा विषयको आज हामी युनिट 1 मा रहेको हाम्रो युनिट 1 को इन्ट्रोडक्सन छ। सिम्पली बुझ्दाखेरि हामीले सिलेबस हेर्नु हजुरले पनि हेर्नुहुन्छ भने युनिट 1 मा हाम्रो इन्ट्रोडक्सनै छ। अब एमा हाम्रो एक्जाममा सायद यो लेसनबाट एउटा क्वेशन सोध्छ र आजका दिनसम्म हिस्ट्रीमा हेर्ने हो भने क्वेशन ब्याङ्क पल्टाएर हेर्नुहुन्छ भने आजका दिनसम्म युनिट 1 हाम्रो इन्ट्रोडक्सनबाट 4 मार्क्सको चाहिँ एउटा हिसाब सोधिरहेको छ। सबैभन्दा सजिलो हिसाब। त्यो हिसाब हजुरले कन्सेप्ट बुझ्नुहुन्छ भने 1 देखि 1.5 मिनेटमा सकिन्छ त्यो हिसाब गरेर। त्यस्तो खासै गाह्रो पनि छैन र कसरी गर्ने भनेर हजुरलाई म एउटा आइडिया पनि दिन गइरहेको छु। र यो हिसाब भनेको सबैभन्दा महत्त्वपूर्ण हिसाब पनि हो। कुनै पनि हामीले बीम हैन बीमै नभने फ्रेम गर्ने बेलामा यसको धेरै जरुरत हुन्छ के। बीम गर्ने बेलामा यो यसको कन्डिसन यसको कन्सेप्ट हामीले बुझ्नुपर्ने हुन्छ र खासै गाह्रो हिसाब पनि होइन। फेरि दुईटा हाम्रो स्ट्याटिक डिटर्मिनेन्सी हैन हाम्रो जुन हाम्रो स्ट्याटिक इन्डिटर्मिनेन्सी र डिटर्मिनेन्सी भन्ने थाहा छ हजुरलाई। त्यसको चाहिँ हाम्रो एक्सटर्नल र इन्टरनल दुईटा फर्मुला र हामीले स्पेशल कन्डिसन भनेको टेन्टेटिभ एउटा दुईटा तीन चार पाँचवटा हजुरले स्पेशल कन्डिसन बुझ्नुभयो भने सक्यो के हिसाब केही पनि छैन। र हजुरले म बुझाउने कोसिस गर्छु। अब डिग्री अफ इन्डिटर्मिनेन्सी डीएस हाम्रो फर्मुला हेर्ने हो भने डीएस भनेको फर्मुला भनेको डीएसई डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेन्सी ड्यू टु एक्सटर्नल फोर्स। यो ई छ नि यो पछाडि डीएस ई छ नि हो यो ईले के जनाउँछ भन्दाखेरि एक्सटर्नल फोर्स जनाउँछ भने यतापट्टिको ईले के जनाउँछ भन्दाखेरि इन्टरनल फोर्स जनाउँछ। जहाँ चाहिँ फेरि यो प्लस यो माइनस यस हो। फेरि माइनस यस त्यो यसले के जनाउँछ भन्दाखेरि स्पेशल कन्डिसन जनाउँछ। अब स्पेशल कन्डिसन भनेको फरक हाम्रो हिन्ज दिएको बेलामा रोलर दिएको बेलामा होइन लिङ्क्स दिएको बेलामा सियर कनेक्टर दिएको बेलामा सियर कनेक्टर पनि भर्टिकल होराइजन्टल के हुन्छ हो त्यो दिएको बेलामा स्पेशल केसेस हाम्रो फरक हुन्छ। तर टेन्सन लिनु पर्दैन यसको बारेमा नि म भनिदिन्छु हजुरलाई। अब वेयर अब यहाँ यस भनेको के हो वेयर यस इज स्पेशल कन्डिसन भनेको जहाँ चाहिँ यस भनेको के हो स्पेशल कन्डिसन हो। अब स्पेशल कन्डिसनमा सुरुमा जाउँ हामी इन्टरनल हिन्जबाट। अब इन्टरनल हिन्ज भनेको कस्तो हो भन्दाखेरि इन्टरनल हिन्ज निकाल्ने फर्मुला भनेको एउटा स्ट्रक्चर छ भने त्यसमा दुईटा हिन्ज दियो कि तीनटा हिन्ज दियो कि होइन हिन्ज त हाम्रो जति पनि हुन सक्यो नि। अब त्यो हिन्जले पनि कतिवटा मेम्बर जोडेको छ भन्ने हुन्छ। अहिले हेर्यो भने इन्टरनल हिन्ज भनेको अहिले हामीले फर्मुला भनेको समेसन m-1 बुझ्नु होला m-1 फर्मुला भनेको यही हो। इन्टरनल हिन्ज निकाल्ने फर्मुला भनेको m-1 where mi is equal to number of member meeting at a internal hinge भनेको इन्टरनल हिन्जमा मिटिङ भएको नम्बर कतिवटा नम्बर चाहिँ मिट भएको छ हिन्जमा। अहिले यसलाई हेर्यौँ यो हिन्जमा लिने भने एउटा यो मेम्बर मिट भएको छ यहाँ आएर एउटा यो मेम्बर आएर यहाँ मिट भएको छ भनेपछि mi को भ्यालु कति भयो 2 भयो। यताबाट आएर पनि यही मिट भयो यताबाट आएर पनि यही मिट भयो भने चाहिँ अहिले हाम्रो के भयो mi को भ्यालु हाम्रो कति भयो अहिले हेर्ने भने 2 भयो। सिमिलरली यही केस हेर्ने भने यताबाट आएर यो यहाँ मिट भयो यताबाट आएर यो यहाँ मिट भयो यताबाट आएर यो यहाँ मिट भयो भने चाहिँ एउटा दुईटा तीनटा मेम्बरलाई जोडेको छ भनेपछि यहाँ आएर हाम्रो यो जमाइको भ्यालु हाम्रो कति भयो अहिले 3 भयो। अब कहिले काहीँ यस्तो पनि हुनसक्छ यो बेलामा यहाँ माइको भ्यालु हाम्रो कति भयो 4 भयो। अब जहिले पनि इन्टरनल हिन्ज आयो भने एउटा चाहिँ कहिले पनि हुँदैन हिन्जमा एउटा मेम्बर मात्रै कहिले पनि हुँदैन दुईटा मेम्बर चाहिँ हिन्जले जोड्नै पर्छ। मिनिमम पनि दुईटा मेम्बर हुन्छ दुईटा तीनटा चारवटा कति हुन्छ त्यो चाहिँ हाम्रो अब हिन्ज अनुसार फरक पर्छ। हामीले यस्तो खाली हिसाब पनि हामी गर्छौँ। अब जाउँ इन्टरनल रोलर। अब इन्टरनल रोलर भनेको के हो। अब इन्टरनल रोलरमा अब हामीले कतिवटा रोलर दिएको छ अथवा जहिले पनि रोलरले कतिवटा मेम्बर जोडेको छ यमाईको भ्यालु जहिले पनि हाम्रो रोलरको केसमा हामीले कति राख्छौँ भन्दाखेरि यो इन्टरनल रोलर आयो भने हामीले यमाईको भ्यालु जहिले पनि 2 राख्छ किन दुईटा मेम्बर हामीले जोडेको छ। अब यहाँ हामीले हिसाब गर्ने क्रममा दुईटा तीनटा पनि अहिले कहिले हुनसक्छ। अब हामी हिसाब गर्छौँ आजका दिनसम्म पूर्वाञ्चल युनिभर्सिटीमा सोधेको हिसाबहरू गर्छौँ र हिसाब गर्ने क्रममा हजुरलाई म त्यहीमा पनि एक्सप्लेन गरिदिन्छु यो यमाईको भ्यालु 2 कसरी भयो कतिवटा मेम्बर जोडेको छ त्यो चाहिँ हामी हिसाब गर्ने क्रममा हामी कुरा गर्छौँ। अब जाउँ लिङ्क्स र जहिले पनि यो यस स्पेशल कन्डिसन यस छ नि यिनीहरूको लागि हाम्रो यसको भ्यालु निकाल्नु पऱ्यो यसको लागि हामीले यसको भ्यालु निकाल्नु पऱ्यो। तर जब हाम्रो लिङ्क्स भनेर क्वेसनले दिन्छ सिधै एस भ्यालु 2 राख्ने हो। जहाँ हाम्रो यो छ नि हेर्नु त्यसलाई फर्मुला हो यो फर्मुलामा हो यसमा ल्याएर सिधै कति राख्नु पऱ्यो लिङ्क्स भनेर दियो भने 2 ल्याएर राख्नु पर्छ। जहिले पनि जस्तो दियो भने लिङ्क्स भनेपछि 2 आयो यसको भ्यालु। अब होराइजन्टल सियर कनेक्टर लिङ्क्सको यस्तो हुन्छ है फिगर चाहिँ सिम्पली
अनि होराइजन्टल सेयर कनेक्टर भन्यो भने जहिले पनि एस्क भ्यालु 1 हुन्छ। यस्तो पनि हुन्छ सेयर कनेक्टर, यस्तो पनि हुन्छ सेयर कनेक्टर। दिस इज आवर होराइजन्टल सेयर कनेक्टर। जहिले पनि एस्क भ्यालु के हुन्छ होराइजन्टल सेयर कनेक्टरमा 1 हुन्छ भने भर्टिकल सेयर कनेक्टर भनेको भर्टिकल सेयर कनेक्टरमा कस्तो हुन्छ एस्क भ्यालु जहिले पनि जुन हाम्रो फर्मुला छ नि त्यो डिग्री अफ इन्डिटर्मिनेन्सी निकाल्ने फर्मुला हो, त्यही फर्मुलामा हामीले के गर्छौँ भन्दाखेरि एस्क भ्यालु 1 राख्छौँ। कुन बेला जब हाम्रो चाहिँ भर्टिकल सेयर कनेक्टर छ। क्लियर छौँ हामी? ल अब हामी यहाँसम्म हामी क्लियर छौँ भने अब हामी जान्छौँ अगाडि बढ्छौँ, किनकि हामी अगाडि बढ्ने कार्यक्रम जारी छ। अब बल्ल जान्छौँ हामी एक्सटर्नल र इन्टर्नल कसरी निकाल्ने। बिम फ्रेम हामीलाई दिने भनेको अहिलेसम्म हामीलाई यो हिसाब यो पूर्वाञ्चल युनिभर्सिटीमा ट्रस्टको क्वेसन सोधेको छैन। जहिले पनि बिम र फ्रेमको इन्टर्नल इन्डिटर्मिनेन्सी निकाल्ने हो। एक्सटर्नल प्लस इन्टर्नल माइनस यस गरेर। स्पेसल केसेस छ भने यस गर्नु पर्यो, नभए यस पनि घटाउनु परेन। स्पेसल केसेस भएको बेला मात्रै यस चाहिँ हामीले घटाउनु पर्यो। अब जाउँ बिम र फ्रेम। र बिम र फ्रेमको जहिले पनि हिसाब गर्ने क्रममा फर्मुला फिक्स फर्मुला हो। एक्सटर्नल डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेन्सी एक्सटर्नल निकाल्ने फर्मुला भनेको जहिले पनि R-3। जहिले पनि R भनेको टोटल नम्बर अफ अननोन रियाक्सन अथवा टोटल नम्बर अफ अननोन सपोर्ट रियाक्सन। कतिवटा नम्बर अफ रियाक्सन त थाहा छ हामीलाई, रोलरमा कतिवटा हुन्छ, हिन्जमा कतिवटा हुन्छ, फिक्समा कतिवटा हुन्छ, त्यो त हामीलाई थाहा नै छ नि होइन भन्नु त ल। है अननोन रियाक्सन कतिवटा छ त, त्यो हाम्रो मेम्बरमा कतिवटा अननोन रियाक्सन छ, त्यही नै हो R भनेको। यो भयो हाम्रो एक्सटर्नल। अब इन्टर्नल निकाल्ने बेलामा फेरि हेर्नु है त, इन्टर्नल निकाल्ने बेलामा 3 × C फर्मुला यही हो, 3 × C, जहाँ चाहिँ C भनेको के हो भन्दा नम्बर अफ क्लोज लुप। अब नम्बर अफ क्लोज लुप भनेको के हो भन्ने एउटा कन्सेप्ट छ भने अथवा केही कन्फ्युजन छ भने त्यो कन्फ्युजन पनि म हजुरलाई एकछिनमा म हजुरलाई दूर गराउँछु अथवा म भर्खरै भनिदिन्छु कस्तो हो त क्लोज लुप भनेको, त्यो हजुरलाई म भर्खरै भनिदिन्छु है त। ल आऊ ल यहाँ आऊ। यदि हाम्रो मेम्बर यो यहाँ एउटा सपोर्ट छ, यहाँ अर्को सपोर्ट छ, यहाँ रियाक्सन छ, यता रियाक्सन छ, यहाँ केही छ, ल यहाँ लोड लागेको छ, डिस्टेन्स एक्स, यो डिस्टेन्सले केही फरक पर्दैन, यो एक्सले पनि केही फरक पर्दैन। अब यसमा हाम्रो क्लोज लुप भनेको बाहिर निस्किने लुप 0, किनकि हाम्रो क्लोज लुप भनेको हामीलाई यस्तो क्लोज चाहियो के कन्टेनर, क्लोज कन्टेनर चाहियो हामीलाई क्लोज लुप भनेपछि। यो क्लोज लुप होइन भनेपछि यहाँ हाम्रो के भयो क्लोज लुप सीको भेल्यु कति आयो 0। अब यहीमा हेर्ने भने यहाँ हिन्ज राखेको हुन्छ, यहाँ सपोर्ट दिया हुन्छ, यो सब यो हिन्ज सपोर्ट, यहाँ रोलर सपोर्ट दिया होला, यहाँ त लोड लाग्यो होला। अब यसमा चाहिँ क्लोज लुप भनेको एउटा क्लोज लुप, यो एउटा अर्को क्लोज लुप दुईटा भनेपछि यहाँ हाम्रो सीको भेल्यु कति भयो क्लोज लुप भेल्यु दुईटा। यसै गरी नै यस्तो देला क्लोज लुप कतिवटा भयो एउटा दुईटा तीनटा भनेपछि यसमा सीको भेल्यु नम्बर अफ क्लोज लुप भनेको सीको भेल्यु कति भयो 3 भयो। यो क्लोज लुप हामी हिसाब गर्ने क्रममा हामी एक्सप्लेन गर्छौँ भने जहाँ चाहिँ सी भनेको के हो नम्बर अफ क्लोज लुप थाहा भइसक्यो हो। अब चाहिँ हामी पूर्वाञ्चल युनिभर्सिटीको 2021मा सोधेको प्रश्न लेटेस्ट प्रश्नबाट हामी सुरु गर्छौँ। प्रश्नले के भनेको छ भन्दा डिटरमाइन द डिग्री अफ इन्डिटर्मिनेन्सी। हामीले डिग्री अफ इन्डिटर्मिनेन्सी निकाल्नु पर्यो अफ द गिभन स्ट्रक्चर। गिभन स्ट्रक्चरको हामीले के निकाल्नु पर्यो डिग्री अफ इन्टर्नल इन्डिटर्मिनेन्सी। त्यसको लागि हामीले के निकाल्नु पर्यो डिएस निकाल्ने फर्मुला। डिएस निकाल्ने फर्मुला भनेको डिएसई प्लस डिएसआई माइनस यस। स्पेसल केस भनेको यस हो। अब डिएसई कसरी निकाल्ने, डिएसई निकाल्ने फर्मुला भनेको के हो, डिएसई निकाल्ने फर्मुला भनेको R-3 हो। यहाँ पनि मैले लेखाइदिएको छु, कन्ट पार्नु होला जहिले पनि, प्रत्येकचोटि भन्ने कुरो भएन। डिएसई निकाल्ने फर्मुला भनेको हाम्रो के हो R-3 हो, जहाँ चाहिँ R भनेको नम्बर अफ रियाक्सन। रोलर सपोर्टमा कतिवटा रियाक्सन आउँछ, एउटा रियाक्सन आउँछ। अनि रोलर सपोर्ट कतिवटा रियाक्सन आउँछ, एउटा रियाक्सन आउँछ। दिस इज आवर हिन्ज सपोर्ट। हिन्ज सपोर्टमा कतिवटा रियाक्सन हुन्छ, दुईवटा रियाक्सन हुन्छ, होराइजन्टल भर्टिकल हुन्छ, एउटा दुईटा तीनटा चारवटा हुन्छ। नम्बर अफ रियाक्सन भनेको R को भेल्यु कतिवटा भयो हाम्रो 4 भयो। अब यहाँ डिएसई निकाल्ने भनेको के हो R-3 भनेको 4 - 3 = 1 सक्यो एक्सटर्नल काम। अब इन्टर्नल निकाल्ने फर्मुला के हो डिएसआई निकाल्ने फर्मुला। डिएसआई निकाल्ने फर्मुला भनेको 3 × C, जहाँ चाहिँ C भनेको नम्बर अफ क्लोज लुप, एमा क्लोज लुप भनेको 0 छ भने 3 × 0 0। अब जाउँ स्पेसल केसेस। किन स्पेसल केसेस हामीले गर्न लाग्यो भन्दाखेरि हिन्ज छ नि त यहाँ हिन्ज भनेपछि स्पेसल केसेस भनेको फर्मुला भनेको समेसन MI - 1, जहाँ चाहिँ MI भनेको चाहिँ त्यो हिन्जले
कतिवटा मेम्बर जोडेको छ त अहिले हेर्नु भने यो हिन्जले एउटा मेम्बर यतातिर छ अर्को मेम्बर यतातिर छ भने यो हिन्जले दुईटा मेम्बर जोडेको छ दुईटा मेम्बर जोडेको छ भने 2 - 1 = 1 भनेपछि हाम्रो चाहिँ अब देन डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेन्सी डिएस निकाल्नु फर्मुला भनेको डिएसई प्लस डिएसआई माइनस एस भनेको डिएसई भनेको 1 डिएसआई भनेको 0 डिएस भनेको 1 यहाँबाट कति आयो 0 आयो अब यो 0 आउनुको कारण के हो त यो 0 ले भन्न खोजेको के हो भन्दाखेरि अब यो यस्तो खाले फिगर हामीले बीम यस्तो खाले बीम दिएको छ भने यसले हामीले सजिलैसँग गर्न सक्छौं के हामीलाई एक्स्ट्रा कुनै पनि हामीलाई इक्वेसन चाहिएन भन्नु खोजेको 0 भनेपछि 0 नम्बर अफ एडिसनल इक्वेसन इज रिक्वायर्ड भनेको के भने हामीलाई अब हामीलाई कुनै इक्वेसन नदिए पनि यसमा हामीले लोड लगाइदिएको छ भने यसले हामीले सजिलैसँग गर्न सक्छौं भन्न खोजेको हो के यसले यो 0 भनेको 0 नम्बर अफ हामीलाई एडिसनल फोर्स चाहियो भनेको 0 नम्बर अफ एडिसनल फोर्स इज रिक्वायर्ड टु सल्भ द गिवन स्ट्रक्चर यही हो भन्न खोजेको डिएस 0 आउनु भनेको 0 नम्बर अफ इक्वेसन रिक्वायर्ड टु सल्भ द गिवन स्ट्रक्चर भन्न खोजेको हो के बुझ्नुभयो अब जाउँ हामी अर्को पूर्वाञ्चल युनिभर्सिटीको 2020 मा सोधेको प्रश्न अब यो त म भन्नेवाला छैन हजुरले आफैले गर्ने हो कसरी गर्नुहुन्छ भन्दाखेरि एमा आउने रिएक्सन कतिवटा छ रोलर सपोर्ट एउटा हिन्ज सपोर्ट दुईटा रिएक्सन रोलर सपोर्ट एउटा रिएक्सन नम्बर अफ रिएक्सन भनेको 4 भयो यहाँबाट हामीले डिएसई सजिलैसँग निकाल्न सक्छौं 4 - 3 गरेर अब हामीले निकाल्नु डिएसआई आई भनेको हाम्रो 3 * सी जहाँ चाहिँ सी भनेको क्लोज लुप हो अहिले हाम्रो सी को भ्यालु 0 छ भने यहाँ 0 आयो ठीक छ अब त्यसपछि हामीलाई आउनु पर्यो हिन्ज छ स्पेशल केसेस हिन्ज भन्ने बित्तिकै के हो यस भनेको के हो एमआई - 1 एमआई भनेको कतिवटा मेम्बर जोडेको छ यता एउटा मेम्बर यता एउटा मेम्बर भनेपछि 2 - 1 = 1 भनेपछि यहाँबाट हामीले अब निकाल्न सकिन्छ हो भनेपछि अब यो पनि हजुरले गर्न सक्नुहुन्छ सजिलैसँग म यसलाई अब केही भन्न सकिनँ हजुर आफै गर्नु होला है त ट्राई गर्नुहुन्छ केही भयो भने हामी सल्भ गर्ने कोसिस गर्छौं अब जाउँ पूर्वाञ्चल युनिभर्सिटीको 2019 मा सोधिएको प्रश्न यो पनि धेरै सजिलो छ किनकि अब आर भनेको नम्बर अफ रिएक्सन फिक्स सपोर्टमा होराइजन्टल भर्टिकल र मोमेन्ट पनि आउँछ थाहा होला नि त फिक्स सपोर्ट भयो भने के हुन्छ होराइजन्टल भर्टिकल प्लस मोमेन्ट तीनटा रिएक्सन भयो यहाँ दुईटा यो हाम्रो के हो हिन्ज सपोर्टमा दुईटा आउँछ भर्टिकल र होराइजन्टल 2 + 3 भनेको 5 नम्बर अफ रिएक्सन भनेको त्यहाँ 5 आयो फेरि त गोलो दिएको छ यो नि रोलर सपोर्ट होला भन्ने होइन यो त इन्टरनल रोलर हो यो भनेको हाम्रो के हो स्पेशल कन्डिसन वाला केस आयो के यहाँ पनि हाम्रो इन्टरनल रोलर अब यहाँ भनेको नम्बर अफ रिएक्सन भनेको 5 हो र डिएसई अब डिएसई त निकाल्न सकिहालिन्छ r - 3 फर्मुला रिएक्सन -3 भनेको 2 आयो डिएसई की भ्यालु अब डिएसआई त जसलाई पनि आइहाल्छ नि क्लोज लुप भनेको 0 छ क्लोज लुप 0 हुने बित्तिकै हाम्रो के आयो डिएसआई को भ्यालु होल अल टुगेदरमा हाम्रो के आयो 0 आयो अब जाउँ हामी स्पेशल कन्डिसन तिर अब स्पेशल कन्डिसनमा हाम्रो रोलरमा के छ फर्मुला इन्टरनल हिन्ज भएको भए चाहिँ एमआई - 1 हुन्थ्यो भने अहिले हाम्रो इन्टरनल हिन्ज होइन हाम्रो रोलर हो रोलरमा फर्मुला हामी के हो 2 एमआई - 1 जहाँ चाहिँ एमआई भनेको रोलरले दुईटा मेम्बर कनेक्ट गरेको छ माथिको एउटा मेम्बर तलको एउटा मेम्बर भनेपछि रोलरले दुईटा मेम्बर कनेक्ट गरेको छ भनेपछि यहाँ हाम्रो के आयो भन्दाखेरि एमआई को भ्यालु कति आयो 2 आयो 2 - 1 भनेको 1 इन्टु यो बाहिरको 2 गर्यो भने 2 आयो भनेपछि स्पेशल कन्डिसनको लागि हाम्रो भ्यालु 2 आयो यसको भ्यालु अब यहाँ आइसकेपछि नि डिएसई भ्यालु त हामीसँग सजिलै आइसक्यो आयो कि आएन सजिलैसँग डिएसई भ्यालु हो यति गरिसकेपछि 4 मार्क्स पाक्यो नि अब जाउँ हामी नेक्स्ट क्वेशनतिर म अब धेरै एक्सप्लेन गर्न सक्दिनँ अब 2018 मा त यस्तो थ्योरी क्वेशन सोधेको छ यो त अप्लाइड मेकानिक्समा पनि यही पढेको क्वेशन हो कि होइन यो त दिमागमै फिट भइसक्यो होला टाइप्स अझ डिप्लोमा पढ्नेहरू त डिप्लोमाको अप्लाइड मेकानिक्समा नि पढेको डिप्लोमाको मेकानिक्स अफ स्ट्रक्चरमा नि पढेको यो त दिमागमा फिटै भइसक्यो होला डिप्लोमा पढ्नेहरूलाई त टाइप्स अफ लोड त अथवा सपोर्ट त होइन अब त्यही पनि म अब +2 बाट आएकोहरूलाई त भनिदिनै पर्यो हैन डिप्लोमाबाट आएको भनेर त म बनाउने कुरो भने नि त यो त मैले यसरी बनाउनु परेको भिडियो यो त मैले कहिले स्कुल नगएकोलाई मैले बुझाउनु पर्ने हिसाबले मैले भिडियो बनाउनु पर्यो के त्यसरी म बनाउनु पर्यो अब चाहिँ हामीलाई क्वेशन सोधेको 2018 मा एक्सप्लेन डिफरेन्ट टाइप्स अफ लोडहरुको टाइप्सलाई एक्सप्लेन गर भनेको छ एन्ड सपोर्ट सिस्टम इन अ स्ट्रक्चरल मेम्बर एउटा स्ट्रक्चरल मेम्बरको
डिफ्रेन्ट टाइप्स अफ लोड चाहियो, डिफ्रेन्ट टाइप्स अफ सपोर्ट चाहियो। अब यहाँ थ्योरी लेख्छु मैले। जेनरली देयर आर 2 क्याटेगोरिज अफ लोड। लोडको पनि 2 क्याटेगोरिज छ। दे आर, वान भनेको एकोर्डिङ टु द नेचर, अर्को भनेको एकोर्डिङ टु द एक्टिङ मेकानिजम। एक्टिङ मेकानिजमको आधारमा एउटा नेचरको आधारमा। अब नेचरको आधारमा हेर्ने हो भने स्ट्याटिक लोड अथवा हामीलाई डेड लोड पनि भन्ने गर्छौँ, लाइभ लोड अथवा हामीलाई इम्पोज लोड पनि भन्ने गर्छौँ, डाइनामिक लोड अथवा इक्जाम्पल हेर्ने हो भने अर्थक्वेक, विन्ड, हाइड्रोडाइनामिक्स भनेको डाइनामिक्स लोडमा पर्छ भने टेम्परेचर अथवा सेटलमेन्ट लोड अथवा मिसलेनियस लोड। यसरी हाम्रो चाहिँ नेचर अफ लोडको आधार भनेको एकोर्डिङ टु नेचरको आधारमा हामीले चाहिँ यसरी 4 क्याटेगोराइज गरेका छौँ। भनेपछि अब एकोर्डिङ टु एक्टिङ मेकानिजमको आधारमा हामीले लोडलाई कसरी क्याटेगोराइज गरेका छौँ भने 1 भनेको हाम्रो के हो, पोइन्ट लोड। पोइन्ट लोड त सबैलाई थाहा नै छ भनेको एउटा पोइन्ट लोड भनेको हाम्रो सियर जस्तै हो के, सियर फोर्स थाहा छ नि, हो सियर फोर्स जस्तै हो पोइन्ट लोड भनेको। सियर भनेको एउटा पोइन्टमा लाग्नु पर्यो, अब थाहा नै छ हजुरलाई पोइन्ट लोड ई हो, जहाँ चाहिँ हाम्रो यो पी भनेको के हो, पोइन्ट लोड हो। अब डिस्ट्रिब्युटेड लोडमा पनि हाम्रो फरक छ। एउटा युनिफर्मली डिस्ट्रिब्युटेड लोड जसले हामीले युडिएल भन्ने गर्छौँ, अर्को चाहिँ हाम्रो युनिफर्मली भेराइङ लोड जसले हामीले युभिएल भन्ने गर्छौँ। अब कहिलेकाहीँ यो ट्रसतिर देखा पर्ने लोड हो ट्रापेजोइडल लोड। यसलाई हामीले अब जस्तै हाम्रो यो पनि हाम्रो सिम्पली यसलाई हामीले हिसाब गर्दा पनि हामीले चाहिँ युनिफर्मली डिस्ट्रिब्युटेड लोड र युनिफर्मली भ्यारिङ लोडलाई कम्बिनेसन गरेर हामीले गर्छौँ। अर्को चाहिँ हामीसँग यो त भयो हाम्रो युनिफर्मली। अब युनिफर्मली त भयो, अब हाम्रो नन युनिफर्म डिस्ट्रिब्युटेड लोड भनेको युनिफर्म डिस्ट्रिब्युटेड भएन। अर्थक्वेक गएको बेलामा युनिफर्म डिस्ट्रिब्युटेड हुन्छ त, हुँदैन नि त। अर्थक्वेकले त कता तल कता माथि हुन्छ। दिस इज नट आवर युनिफर्मली डिस्ट्रिब्युटेड लोड। यो हाम्रो के हो, नन युनिफर्मली डिस्ट्रिब्युटेड लोड भनेको फर इक्जाम्पल लागि हेर्ने हो भने अर्थक्वेक गएको बेलामा हाम्रो के हुन्छ, नन युनिफर्म डिस्ट्रिब्युटेड लोड। ठिक छ। अब जाउँ हाम्रो सपोर्ट। कसैले सोधेको त सपोर्ट पनि हो। सपोर्ट हामीसँग 3 टाइप्सको सपोर्ट छ, एउटा रोलर सपोर्ट, एउटा हिन्ज सपोर्ट, एउटा फिक्स सपोर्ट। रोलर सपोर्टमा नम्बर अफ रियाक्सन एउटा हुन्छ, हिन्ज सपोर्टमा नम्बर अफ रियाक्सन 2टा हुन्छ, त्यसै गरी फिक्स्ड सपोर्टमा नम्बर अफ रियाक्सन कतिवटा हुन्छ, 3टा हुन्छ। अब यति भइसकेपछि अब हजुरले त गर्न सक्नुहुन्छ। म फिक्स्ड, मलाई चाहिँ पुरा विश्वास छ हजुरले गर्न सक्नुहुन्छ भनेर। अब माथिको रोलर सपोर्ट, हिन्ज सपोर्ट, फिक्स सपोर्ट। अब मैले केही पनि म भन्दिनँ, यहीँबाट थ्योरी हजुरले आफैले पढ्नु होला, आफै बुझ्नु होला है त। अब जाउँ 2017मा सोधेको प्रश्न पूर्वाञ्चल युनिभर्सिटीको, एक्सप्लेन इनडिटर्मिनेन्सी अफ स्ट्रक्चर। के हो त इनडिटर्मिनेन्सी भनेको, के हो त डिटर्मिनेन्सी भनेको? डिटर्मिनेन्सी अफ स्ट्रक्चर भन्नु हो र इनडिटर्मिनेन्सी अफ स्ट्रक्चर भन्नु फरक हो। अब कस्तो खाले स्ट्रक्चरलाई हामीले इनडिटर्मिनेन्सी अफ स्ट्रक्चर भन्छौँ त्यसको बारेमा पहिला कुरा गरौँ। दोज स्ट्रक्चर विच क्यान नट बी, हेर्नु है, दोज स्ट्रक्चर विच क्यान नट बी एनालाइज्ड विथ द हेल्प अफ अथवा बाई युजिङ द इक्वेसन अफ स्ट्याटिक इक्विलिब्रियम। यस्तो खाले स्ट्रक्चर जुनलाई हामीले स्ट्याटिक इक्विलिब्रियमको सहायताले हामीले गर्न सक्दैनौँ भने, सुन्नु है, यस्तो स्ट्रक्चर जुनलाई हामीले स्ट्याटिक इक्विलिब्रियमको इक्वेसनको सहायताले हामी त्यसलाई सल्भ गर्न सक्दैनौँ भने त्यस्तो खाले स्ट्रक्चरलाई हामीले के भन्छौँ, इनडिटर्मिनेन्सी अफ स्ट्रक्चर। म फेरि भन्छु, यस्तो खाले स्ट्रक्चर जुन स्ट्रक्चरलाई हामीले स्ट्याटिक इक्वेसन अफ इक्विलिब्रियमबाट सल्भ गर्न सक्दैनौँ, नसक्ने स्ट्रक्चरलाई हामीले के भन्छौँ, इनडिटर्मिनेन्सी अफ स्ट्रक्चर भन्छौँ। भने कस्तोलाई हामीले डिटर्मिनेन्सी अफ स्ट्रक्चर भन्छौँ भन्दाखेरि दोज स्ट्रक्चर विच क्यान बी इजिली एनालाइज्ड अथवा इजिली सल्भ बाई द इक्वेसन अफ स्ट्याटिक इक्विलिब्रियम इज नोन एज डिटर्मिनेन्सी अफ स्ट्रक्चर। सल्भ गर्न सक्ने खाले स्ट्रक्चरलाई हामीले डिटर्मिनेन्सी भन्छौँ भने सल्भ गर्न नसक्नेलाई हामी के भन्छौँ, इनडिटर्मिनेन्सी भन्छौँ। अब यहाँ भनेको डिटर्माइन द कन्डिसन रिक्वायर्ड फर डिफ्रेन्ट टाइप्स अफ स्ट्रक्चर विथ पर्फेक्ट इक्जाम्पल। अब यहाँमा त हजुरले आफैले गर्न सक्नुहुन्छ। एउटा फिक्स सपोर्ट गर्नु कतिवटा आउँछ, रोलर गर्नु, हिन्ज गर्नु त हजुरले आफैले लेख्न पर्ने हो कि यो त। एउटा रोलरमा कतिवटा आउँछ, रोलर बनाउने, यतातिर हिन्ज बनाउनु, नम्बर अफ इनडिटर्मिनेन्सी निकाल्नु, यतातिर फिक्स गर्नु, यतातिर केही गर्नु निकाल्नु, आफै गर्न सकिन्छ यो। बुझ्नुभयो? यो मैले एउटा थ्योरीमा ल्याएको, यो तलको हजुरले आफैले गर्न सक्नुहुन्छ। एउटा क्वेसन पनि आफैले बनाउने, एन्सर पनि आफैले लेख्ने क्या। बुझ्नुभयो? अब हाम्रो इक्जाममा चाहिँ अरू बेला यस्तो क्वेसन आयो होइन, अब यो क्वेसन भन्नु नि, कन्सेप्ट भन्नु नि हो, त्योमा चाहिँ आफैले पनि क्वेसन बनाउने, आफैले एन्सर लेख्ने हो क्या। ल अब जाउँ पूर्वाञ्चल युनिभर्सिटीको 2017मा सोधेको प्रश्न। अब प्रश्न के छ भन्दा यही हो,
फिक्स सपोर्ट नम्बर अफ रियाक्सन होराइजन्टल भर्टिकल मोमेन्ट रियाक्सन 6 यहाँबाट डिएसई आयो r - 3 6 - 3 आयो ठीक छ। अब डिएसआई नम्बर अफ क्लोज लुप सी भनेको 0 अब यस इक्वल टु किन 2 भनेको लिङ्क्स दिएको छ लिङ्क्स भएको कन्डिसनमा हाम्रो स्पेशल केसेसमा यस भ्यालु कति हुन्छ मैले अघि पनि भनेको छु लिङ्क आउने बित्तिकै यस भ्यालु कति राख्नु 2 राख्नु भनेको छु मैले हो त्यही भएर हामीले के राख्यौँ यसको भ्यालु 2 राख्यौँ बिकज अफ लिङ्क्स भएको कारणले गर्दाखेरि यहाँ लिङ्क्स दिएको छ नि लिङ्क्स भएको कारणले गर्दाखेरि हाम्रो के भयो यस स्पेशल केसेस भनेको यस इक्वल टु 2 यहाँबाट डिएसई इक्वल टु डिएस निकाल्ने फर्मुला डिएसई प्लस डिएसआई माइनस यस डिएसई भनेको 3 डिएसआई भनेको 0 यस भनेको 2 1 अब यो 1 भनेको के हो आजका दिनसम्म अघि हामीले गर्दाखेरि यहाँ पनि 0 आएको थियो होइन डिएस को भ्यालु यहाँ पनि 0 आउँछ यहाँ पनि 0 आयो हो कि होइन तर अहिले गर्दाखेरि हाम्रो डिएस भ्यालु कति आयो 1 आयो भनेपछि यतिकैमा हामीले यसलाई लोड दिएको छ यसलाई हामीले गर्न सकिँदैन किन सकिँदैन भन्दाखेरि कुन बेला गर्न सकिन्छ यस्तो खाले हाम्रो एउटा बिम दियो र हामीलाई यसमा चाहिँ मोमेन्ट क्याल्कुलेट गर भन्यो फोर्स क्याल्कुलेट गर भन्यो हामीले गर्न सकिँदैन किनभने यसको चाहिँ यसलाई चाहिँ हामीले के भनेको छ भन्दाखेरि अझै एउटा यो 1 भनेको 1 एडिसनल इक्वेसन इज रिक्वायर्ड टु सल्भ द गिभन स्ट्रक्चर यो माथिको स्ट्रक्चरलाई सल्भ गर्नको लागि अझै एउटा इक्वेसन हामीलाई थाहा हुनुपर्छ अझै एउटा इक्वेसन थाहा नभइकन हामीले यो स्ट्रक्चरलाई सल्भ गर्न सक्दैनौँ हो त्यही नै हो यो 1 भनेको यो 1 छ भने 1 नम्बर अफ एडिसनल इक्वेसन चाहियो यहाँ 2 आउँछ भने दुईटा एडिसनल इक्वेसन चाहियो यहाँ 3 आउँछ भने 3 वटा एडिसनल इक्वेसन चाहियो के गर्नको लागि टु सल्भ द गिभन एबभ स्ट्रक्चर यो माथिको गिभन स्ट्रक्चरलाई सल्भ गर्नको लागि कतिवटा एक्स्ट्रा इक्वेसन चाहियो भन्दाखेरि यो चाहिँ हामीले के जनाउँछ डिएसले जनाउँछ डिएस भ्यालु 0 छ भने 0 एडिसनल इक्वेसन इज रिक्वायर्ड डिएस 1 छ भने 1 एडिसनल इक्वेसन रिक्वायर्ड यही नै हो बुझ्नुभयो अब 2016 मा सोधेको प्रश्न ड्राई टाइप्स अफ सपोर्ट विथ नीट स्केच हामीले अघि नै गरिसकेका छौं अब 2015 मा सोधेको अब यहाँ चाहिँ बल्ल आउँछ क्लोज लुपको कुरा हो कि हैन क्लोज लुपको कुरा बल्ल यहाँ आउँछ अब सुरुमा जाउँ रियाक्सन भनेको यो कुन हो फिक्स सपोर्ट हो होराइजन्टल भर्टिकल मोमेन्ट यो फिक्स सपोर्ट हो होराइजन्टल भर्टिकल मोमेन्ट यो पनि फिक्स्ड हो होराइजन्टल भर्टिकल मोमेन्ट यो पनि फिक्स्ड हो होराइजन्टल भर्टिकल मोमेन्ट 3 6 9 12 रियाक्सन भनेको 12 क्लोज लुप सी को भ्यालु दुईटा एउटा क्लोज लुप अर्को क्लोज लुप सी को भ्यालु 2 अब डीएस ई निकाल्न पर्यो ई भनेको के हो क्लोज लुप हो क्लोज लुप भनेको के सरी डीएस ई भनेको रियाक्सन माइनस 3 हो रियाक्सन भनेको 12 माइनस 3 भनेपछि के आयो 9 आयो यहाँसम्म हामी ठीक छौं क्लियर छौं हामी यहाँसम्म अब जाउँ डीएसआई क्लोज लुप कतिवटा छ दुईटा क्लोज लुप एउटा दुईटा 3 इन्टु सी सी भनेको 2 भयो 3 इन्टु 2 6 यहाँसम्म हामी क्लियर छौं अब जाउँ स्पेशल केसेस केले गर्दा आयो हिन्जले गर्दा आयो एउटा हिन्ज दुईटा हिन्ज छ अब एउटा हिन्ज सुरुको हिन्जलाई लिने हो भने दुईटा मेम्बर जोडेको छ 2 - 1 यो हिन्जलाई लिने हो भने दुईटा मेम्बर जोडेको छ 2 - 1 भनेपछि के आयो 2 - 1 अर्को पनि प्लस 2 - 1 यहाँबाट कता 2 आयो अब डीएस निकाल्नु पर्यो भनेपछि डीएस निकाल्ने भनेको डीएसई प्लस डीएसआई माइनस एस 9 + 6 - 2 = 13 भनेपछि हामीलाई के चाहियो एडिसनल 13 इक्वेसन इज रिक्वायर्ड टु सल्भ द एबभ स्ट्रक्चर हुन्छ यो स्ट्रक्चरलाई सल्भ गर्नको लागि हामीलाई 13 वटा अझै एक्स्ट्रा इक्वेसन चाहिने रहेछ अझै 13 वटा एडिसनल इक्वेसन भएन भने यस्तो खाले स्ट्रक्चरलाई हामीले सल्भ गर्न सक्दैनौं भन्न खोजेको हो के बुझ्नुभयो यहाँसम्म क्लियर छ अब जाउँ पूर्वाञ्चल युनिभर्सिटीकै 2015 मा सोधेको प्रश्न हो अब यसमा मैले धेरै लेखिन किन लेखिन भन्दाखेरि डिफरेन्ट बिट्विन हो मैले अघि नै भनिसकेको छु डिटर्मिनेन्ट स्ट्रक्चर भनेको कस्तो हो इनडिटर्मिनेन्ट भनेको कस्तो हो एउटा फिगर बनाइदिने एक्जाम्पलको फर एक्जाम्पल भनेर एउटा फिगर बनाइदिने यानी फर एक्जाम्पल भनेर एउटा फिगर बनाइदिने सकियो अब हजुर अरु बाँकी हजुरले खोजेर लेख्ने काम हजुरको है त फिगर ट्याक्क फिगर बनाउन सकियो अब जाउँ 2014 मा ल रियाक्सन कुन हो हिन्ज सपोर्ट दुईटा रियाक्सन
फिक्स सपोर्ट 3टा रियाक्सन, हिन्ज 2टा, रोलर एउटा भनेपछि यहाँबाट कति आयो 8 रियाक्सन आयो। यहाँबाट अग्नि जसरी हामीले गरौँ अब यहाँ इन्टरनल हिन्ज भनेको यहाँ आयो। अब हाम्रो यहाँ के भयो एमआई को भ्यालु 1 2 3 3 भयो एमआई को भ्यालु। अब हाम्रो एमआई भनेको 3 - 1 2। अब यो पनि अघि त्यसरी नै भयो, मैले यसलाई पनि धेरै एक्सप्लेन गरिरहनु परेन। अब यो एमा पनि एमआई भनेको 2 भयो, क्लोज लुप सी को भ्यालु कति भयो 2 भयो। यो पनि हजुरले आफैले गर्न सक्नुहुन्छ र मैले पनि गरिसकेको छु। यहाँ हजुरले हेर्न सक्नुहुन्छ यहाँ ल यही नै हो मैले गरेको। र पूर्वाञ्चल युनिभर्सिटीको 2012 मा सोधेको प्रश्न यो पनि हो, आफै ट्राई गर्ने हो। यो चाहिँ सबै मैले गरेर कहाँ साध्य हुन्छ त भन्नु त ल, आफै गर्ने हो। म चाहिँ क्वेसन चाहिँ दिन्छु हजुरलाई, क्वेसन चाहिँ म प्रोभाइड गर्छु। 2011 मा सोधेको प्रश्न 3 3 3 आर भनेको 9 अनि क्लोज लुप सी भनेको 2 एमआई भनेको 2। यो चाहिँ आफै गर्न सकिहाल्छ। यहाँ सी को भ्यालु 0 आयो, रियाक्सन 8 यो 2 हो सेट। यो चाहिँ हजुरले आफैले गर्नु पर्यो। यसै गरी हाम्रो युनिट 1 को सकियो है त। यति भइसकेपछि यति मैले हालेको भिडियो हजुरले राम्रोसँग जस्ट हजुरले आधी घण्टा टाइम छुटाएर हेर्नुभयो भने 4 मार्क्स पाक्यो के। कलेज जानै पर्दैन पढ्नको लागि, घरै बसी पनि पढ्ने माध्यम चाहिँ मैले बनाइदिएको छु। मैले पनि हजुरलाई सपोर्ट गरेको छु, हजुरले पनि मलाई सपोर्ट गर्नु होला। भिडियो मन पर्छ भने लाइक गरिदिनु होला। कुन कलेजमा पढ्नुहुन्छ कृपया कलेजको नाम पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र आफ्नै साथीहरूलाई पनि सेयर गर्नु होला, किनकि सेयरिङ इज केयरिङ। यति भन्दै आजको भिडियो हामी यहीँ टुङ्गाउँछौँ। नेक्स्ट टाइप्सको भिडियो लिएर हामी छिटै नै उपस्थित हुनेछौँ। त्यति दिनसम्मलाई गुड बाई, टेक केयर।